साथीहरु यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। युट्युबले केही दिन पहिले एकदमै इम्पोर्टेन्ट अपडेट दिइसकेको छ। तपाईहरुले चेक गर्नु भएको छ कि छैन? तपाईहरुले चेक गर्नु भएको छैन भने आज म तपाईहरुलाई युट्युबले एकदमै इम्पोर्टेन्ट अपडेट दिएको बारेमा जानकारी दिनेछु। युट्युबले अपडेट दिएको बारेमा सिकिराख्नु भयो भने, जानिराख्नु भयो भने यसबाट धेरै मौकाको फाइदाहरु उठाउन सक्नुहुन्छ। तपाईहरु अन्य एप्समा गएर त्यहाँनिर तपाईले कुनै पनि काम गर्नु पर्दैन। तपाईले एउटै ठाउँबाट सम्पूर्ण काम गर्न सक्नुहुन्छ। के तपाईहरुले पनि युट्युबले दिएको इम्पोर्टेन्ट बारेमा र यस विषयमा जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरी बेल आइकनमा भएको अल नोटिफिकेसन गर्नुहोला, किनकि यसरी तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब र बेल आइकनमा नोटिफिकेसन अल गर्नुभयो भने आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौ ढिला नगरी विषयवस्तुतिर। युट्युबले केही दिन पहिले एकदमै इम्पोर्टेन्ट अपडेट दिएको थियो। त्यो कसरी चेक गर्ने म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो युट्युब रहेको छ। मैले जस्ट सिम्पली एकचोटी टच गरे। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। हामीले युट्युब अपलोड गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि यसमा हामीले प्लस आइकनमा एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अपलोड भिडियो भनेर लेखेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको होला। हामीले कुनै भिडियोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले जुन भिडियोलाई अपलोड गर्न लागिरहेका छौं त्यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। यहाँनिर देख्न सक्नुहुन्छ के र टाइटल, हामीले भिडियोको टाइटल यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। भिडियोको टाइटल टाइप गरिसकेपछि अब हामीले यहाँनिर सेकेन्ड स्टेप डिस्क्रिप्सन यहाँनिर हामीले मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ हामीले पब्लिक भनेर लेखेको छ। हामीले जहिले पनि भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडमै राख्नुपर्ने हुन्छ। अनलिस्टेडमै राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ धेरै अप्सनहरु देख्न सक्नुहुन्छ। यहाँनिर इट्स नट मेड फर किडमा राख्नुपर्ने हुन्छ। लोकेसन हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर प्लेलिस्टमै पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। हामीले भिडियो अपलोड गर्दाखेरि यहाँनिर अपलोड भनेर लेखेको छ। हामीले एकचोटी टच गरेर अपलोड सजिलैसँग गर्न सक्छौं। यति कुरा सबै हामीले मेन्सन गरिसकेपछि अझै हामीले गर्नुपर्ने बाँकी नै छ। यदि तपाईहरुको युट्युब च्यानल मोनेटाइजेसन छ भने हामीले युट्युबबाट मोनेटाइजेसन अन गर्न सक्दैनौं। त्यो सेटिङ हामीले गर्न सक्दैनौं। हामीले भिडियो अपलोड गर्दै गर्दाखेरि हाम्रो कतिपय अवस्थामा हाम्रो नेट स्लो चल्ने गर्छ। त्यस्तो अवस्थामा हामीले भिडियो अपलोड गर्दै गर्दाखेरि त्यहाँनिर हामीले टाइटल डिस्क्रिप्सन अनि कि त्यसपछि ट्यागहरु राख्नु पर्ने हुन्छ। त्यो राख्ने हामीले त्यो अप्सन पाउँदैनौं। हामीले YTstudio मै गएर हामीले मेन्सन गर्नुपर्ने हुन्छ। हामीले युट्युबबाट भिडियोहरु अपलोड गर्दाखेरि सबै कुराहरु हामीले फिल अप गर्न पाउँदैनौं। तर आज म तपाईलाई YTstudio बाट सबै कुराहरु मेन्सन कसरी गर्ने र YTstudio मा के अपडेट दिएको छ त्यो जानकारी दिन गइरहेको छु। जस्ट सिम्पली आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुला। होम स्क्रिनमा आइसकेपछि YTstudio लेखेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको होला तपाईको मोबाइलको होम स्क्रिनमा। तपाईको मोबाइलको होम स्क्रिनमा प्लस आई बटन देखाएको छ कि छैन तपाईले चेक गर्नुहोला। युट्युबले यो एकदमै इम्पोर्टेन्ट अपडेट दिइसकेको छ। तपाईको मोबाइलको होम स्क्रिनमा देखाएको छैन भने प्ले स्टोरमा गएर यसलाई इन्स्टल यानि कि अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा सिधै डाइरेक्ट हेरेर प्लस आई बटन आउनेछ। त्यसपछि तपाईहरुले सजिलैसँग सम्पूर्ण काम यहाँबाट नै गर्न सक्नुहुन्छ। जस्ट सिम्पली मैले प्लस आई बटनमा एकचोटी टच गरे। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। हामीले एक भिडियोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जुन तपाईले अपलोड गर्न लाग्नु भएको छ। जस्ट सिम्पली त्यसलाई एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको होला तपाईको मोबाइलको होम स्क्रिनमा। हामीले भिडियोको टाइटल यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर डिस्क्रिप्सन यहाँनिर हामीले टाइप गर्नुपर्ने हुन्छ। हामीले पब्लिक भनेर लेखेको छ। यसलाई जहिले पनि हामीले भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडमै राख्नुपर्ने हुन्छ। अनलिस्टेडमै राखिसकेपछि यहाँनिर अरु पनि मेन्सन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एड प्लेलिस्ट भनेर लेखेको छ। एलाउ भिडियो एन्ड रिमिक्सिङ भनेर लेखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ कमेन्ट पनि एकचोटी चेक गर्नुहोला। यदि तपाईको कमेन्ट अफ छ भने तपाईले अन गर्नुहोला एकचोटी टच गरेर, किनकि यो कमेन्ट तपाईले सेटिङ अफ गरेर राख्नु भयो भने तपाईको भिडियोमा कमेन्ट आउँदैन, त्यति र्याङ्किङ पनि हुँदैन। तपाईले यसलाई एकदमै इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने हुन्छ। सबै कुरा मेन्सन गरिसकेपछि तपाईको युट्युब च्यानल मोनेटाइजेसन छ भनेपछि तपाईले यहाँनिरबाट नै तपाईले मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ। अर्को कुरो के एकदमै इम्पोर्टेन्ट रहेको छ भने तपाईले भिडियो अपलोड गर्दै गर्दा कतिपय अवस्थामा त्यो भिडियो अपलोड हुँदै गर्दाखेरि हामीले छोटो समयमै हामीले के मेन्सन गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा हामीले युट्युबमा गएर हामीले सजिलैसँग लेख्न सक्दैनौं।
सक्दैनौं र हामीले त्यहाँनेर टाइप गर्न सक्दैनौं। YTstudio मा यस्तो इम्पोर्टेन्ट अपडेट दिएको छ, तपाईले सबै कुरा यहाँनेरबाट मेन्सन गर्न सक्नुहुन्छ। भिडियो अपलोड हुँदै गर्दाखेरि नेट स्लो हुँदै गर्दा तपाईले सबै कुरा YTstudio बाट टाइटल, डिस्क्रिप्सन, ह्याशट्याग सबै कुरा लगाउन सक्नुहुन्छ। यो थियो युट्युबले दिएको एकदमै इम्पोर्टेन्ट अपडेट। तपाईले यति गरिसकेपछि जानिसक्नुभयो होला। तपाईहरुले भिडियो हेर्दै गर्दा कुनै कन्फ्युजन लागेमा मलाई मेसेज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो त भिडियो मन परे एक लाइक, एक सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै थ्यांक्स फर वाचिङ।